सञ्चार कर्मी मित्रहरू, यहाँहरूलाई स्वागत छ। तपाईँहरू यो शालिग्राम मुरासेनीको मृत्युसँग जोडिएको यो प्रकरणमा पछिल्लोसम्म 5 दिनदेखि जानकार हुनुहुन्छ नि। तपाईँहरूले यहाँका समाचारहरू सम्प्रेषित गरेर नागरिकलाई सुसूचित पनि गराइरहनु भएको छ र त्यसले निश्चित रूपमा तत्त ठाउँमा पक्कै पनि दबाब पनि पुगिरहेको छ। यहाँहरूले निकै मेहनतपूर्वक प्रहरीको धरपकडका बिच गरिरहनु भएको सहयोगप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यो मुद्दामा आज चितवन जिल्ला अदालतले थप 5 दिनको म्याद दिएको पनि तपाईँहरूले जानकारी प्राप्त गरिकन तत्त आफ्नो सञ्चार माध्यममा सम्प्रेषण गरिसक्नु भएको छ। आज अदालतमा खास के भयो र अब के हुन्छ भन्ने विषयमा प्रतिवादीका तर्फबाट बहस गर्नुभएका होइन वरिष्ठ अधिवक्ताद्वय सुशील पन्त र सुनिल पोखरेल सहित अधिवक्ता छोरामणि सापकोटा हामीसँग हुनुहुन्छ। उहाँहरूले आज अदालतमा के भयो, यो मुद्दाको प्रकृति कस्तो हो र अब के हुन्छ, अबको प्रक्रिया के हुन्छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिनुहुन्छ। केही जिज्ञासा छ भने अन्तिममा थोरै जिज्ञासाहरू मात्रै तपाईँहरूलाई हामी लिनेछौँ, सबैलाई दिँदाखेरि समय पनि हामीसँग कम छ। सुरुमा सुशील पन्त सरले यसबारे जानकारी दिनु। नमस्कार पत्रकार साथीहरू, 41 वर्षको कानुन व्यवसायको दौरान अनौठो संयोग आज हामीले 47 सालको संविधानमा बहस गर्दा पनि सर्वसदा बढी माइक राखेर पत्रकारहरूलाई सुसूचित गराएर बहस गरेका थियौँ। रेस्टोरेसन मुद्दाहरूमा त्यो संस्कारबाट त्यो संविधान काम गर्दाखेरि लोकतन्त्र लिएर आएको संविधानबाट चाहिँ पत्रकारहरूलाई चाहिँ अदालतमा प्रवेश निषेध गरेर बहस गर्ने अवस्था पनि आज आयो। संयोग भन्नु त्यो चाहिँ नि पदार्थ लोकतन्त्रको लागि महान बलिदान दिएको पूर्व प्रधानमन्त्री र वर्तमान रुलिङ पार्टीको अध्यक्षकै जिल्लाबाट सुन्नु भयो। त्यसले गर्दाखेरिमा अहिले तपाईँहरू चाहिँ इन्टरेक्सन गर्नु पऱ्यो, अन्यथा चाहिँ तपाईँहरूले आफै चाहिँ आफ्नो हिसाबले सबै प्रश्न गरिहाल्नुहुन्थ्यो। आज त्यसै त्यो दुःख त्यसमा चाहिँ मलाई अलिकति दुःख लाग्यो भने पनि त्यसबाट सुरु गरेको हो। अब सँगसँगै आज के भयो भन्ने कुराको सिलसिला जाँदाखेरिमा चाहिँ हाम्रो लिगल सिस्टममा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो के भन्दाखेरि व्यक्तिको व्यक्तिको स्वतन्त्रता पर्सनल लिबर्टी व्यक्तिगत स्वतन्त्रतालाई सबभन्दा प्रारम्भिक रूपमा हाम्रो कानुन संहिताले लिएको छ। त्यसले गर्दाखेरि हाम्रो अपराध संहितामा के भनेको छ भने कसैलाई पनि कुनै पनि अपराधमा कसैले कुनै गल्ती गर्यो भुल गर्यो कानुनको प्रतिकूल काम गर्यो भने त्यसलाई अनुसन्धान गर्ने सिलसिलामा अदालतबाट स्वीकृति लिएर मात्रै उसलाई चाहिँ पढाउ गर्न पाइन्छ। कुनै कारणले विशेष अवस्था पऱ्यो भनेदेखि पनि तत्काल चाहिँ 24 घन्टाभित्र अदालत लाने हुने प्रक्रिया भएकोमा त्यसपछि बढी धेरै जसो अपराधमा 25 दिनभन्दासम्म चाहिँ स्वीकृति लिएर पटक पटक गरेर स्वीकृति लिएर थुनामा राख अनुसन्धान गर्न पाइन्छ थुनामा राखेर। तर हरेक अनुसन्धान गर्नुभन्दा पहिले अदालतको स्वीकृति लिनुपर्छ र अदालतमा अहिलेसम्म यो गरेँ भन्ने कुरो देखाउनुपर्छ, यो कुरो बाँकी छ भन्ने कुरो देखाउनुपर्छ र बाँकी कुरो गर्नको लागि व्यक्तिलाई थुनामा नराखिकन गर्न सकिने अवस्था छैन भन्ने कुरो पुष्ट्याइ गरिसकेपछि अनि न्यायिक समय दिन्छ, त्यो समय भयो भने थुनामा राख्ने विशेषण गर्ने भन्ने हाम्रो लिगल सिस्टमको बेसिक प्रिन्सिपल हो। त्यही भएर उहाँलाई आजभन्दा पहिले घोषणा गराइयो, नेपाल सरकारले 10 दिनको म्याद माग्यो, 10 दिनको म्याग मागेपछि न्यायाधीशले चाहिँ एकचोटि पनि बयान भएको छैन। हामीले त्यो बेलामा पनि कानुन व्यवसायले बसेको सिलसिलामा चाहिँ यो मान्छेलाई थुन्नुपर्ने अवस्था छैन भन्ने विविध कुराहरू उठाउँदाखेरिमा एकचोटि पनि बयान पनि गरेको छैन। बयान गरिसकेपछि यो परिवेशहरूलाई भोलि उसलाई चितवनबाट बाहिर नजाने, पासपोर्ट रोक्ने, विदेश जानु नपर्ने यस्ता किसिमका गरौँ, थुनामै राख्नुपर्ने अवस्था छैन भन्दाखेरिमा एकचोटि बयान गरेर हेरौँ त्यसपछि विचार गरौँला भन्ने किसिमको कुरा अदालतमा खुल्ला इजलासमा भएर 10 दिन मागेकोमा 5 दिन दिइयो। आज 5 दिन सकिएपछि पेस गर्दाखेरिमा हामी उपस्थित भएका छौँ र अदालतमा आज के भयो भन्ने कुरो तपाईँहरूलाई थाहा नभए भने भनिदिनको लागि मात्रै यहाँ तपाईँहरूसँग फेस गरिरहेको छु। अदालतमा आज के भयो त भन्दाखेरि उहाँहरूले 5 दिन 10 दिन थप माइक माग्नु, अझ अनुसन्धानलाई 10 दिन थप म्याद चाहिन्छ भन्नुभयो। कारण के भन्नुभयो भने सिसिटिभीको हार्ड डिस्क डिजिटलाइज गर्नुपर्ने छ, भिसेराको रिपोर्ट आएको छैन,
दीपक बौर्याको बयान गर्नुपर्नेछ, थप अनुसन्धान गर्नुपर्नेछ भने लास्टमा एउटा बोसरा शब्द राख्नु भएको छ, र चाहिँ यो चाहिँ थप अनुसन्धान, दीपक बौर्याको बयान, भिसेरा र मोबाइल थ्रु नै डिजिटलाइज गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ उठाइसकेपछि, अनि यो यी सबै कुरो गर्नलाई त्यो व्यक्ति सम्बन्धित व्यक्तिहरूलाई थुनामै राख्नुपर्ने कारण चाहिँ उहाँहरूले के पेस गर्न सक्नु भएन, मौखिक रूपमा नै भन्नुभएको थिएन, लिखित रूपमा नै भन्नुभएको छैन, खालि यो काम गर्नुपर्ने बाँकी भावनाले अनुसन्धानमा 10 दिन पाउँ भनेर उहाँहरूले पेस गर्नुभयो। हामीले चाहिँ के पेस गऱ्यौँ भनेदेखि अपराध संहिताको है अपराधको फौजदारी कार्यवाही सम्बन्धी ऐन 14 क्याटेगोरीको लेखि 2-3 ठाउँमा तपाईँ 4, 6, 3 सबै दफाहरूमा के छ भने कानुनी प्रश्नहरू हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो के छ भनेदेखि थुनामा राखेको भन्ने कुरो चाहिँ रेगुलर प्रोसेस होइन, थुनामा राखेर अनुसन्धान गर्ने भने एक्सेप्सनल प्रोसेस हो। त्यसको लागि के भने अदालतले कोर्ट सेटिस्फाई भयो भने थुनामा राख्नुपर्ने किसिमको अवस्थाको विद्यमानता छ भने सेटिस्फाई भयो भने अदालतले न्याय दिन सक्छ, र संसारभरि त्यो सेटिस्फाई हुने हामीले के भन्यो भनेदेखि संसारभरि यो कोर्ट सेटिस्फाई हुने भन्ने कुरो चाहिँ न्यायिक निर्णय चाहिँ डिस्क्रिप्सनरी हुँदैन, मलाई यस्तो लाग्यो भनेर न्यायिक गर्न पाउँदैन, न्यायिक निर्णय भने आधार र कारण देखिनुपर्छ, उसले अभियुक्त निर्णय सम्बन्धी नियमको पालना गर्नुपर्छ, र ऐनको दफा 14 तपाईँको चाहिँ व्यवस्थै पनि के छ भने तपाईँ 9 14 पनि आधार र कारण चाहिँ पर्चा खडा गर्नुपर्छ भनेर भन्यो भने त्यो कन्टेक्स्टमा हामीले के उठायौँ भने कुनै पनि व्यक्तिलाई थुन्नुको लागि चाहिँ थुनेर अनुसन्धान गर्ने 3 कारण हुन्छ। एउटा त्यो मान्छे भागी नासी जाने हो, भागेर गयो भने के हुन्छ भने त्यो मान्छे भागेर गइसकेपछि त जस्टिस त दण्डहीनता हुने हो, भोलि दोषी ठहरिने अवस्थामा, त्यसैले भागी नासी जाने हो भने त्यो व्यक्तिलाई चाहिँ थुनामा राख्नुपर्छ भन्ने सिलसिलामा यो पनि रवि लामिछाने एउटा खोडेल लगाएको मान्छे हो, भागी नासी जानु छ कि छैन त भन्दाखेरि उहाँ स्वयंले अनुसन्धान गर्नु पऱ्यो भने म कुनै पनि बोलाउँ त म आउँछु भनेर बिएस लाइनमा चाहिँ आफैले निकालिरहनु भएको छ 2 दिन अगाडि नै देखि, भागी नासी जाने सम्भावना छैन, र सम्भावना छ भनेर कसैले भन्छ भने पनि मुखले भनेर होइन, त्यो फाइलमा आधार र कारण, यो कारणले भाग्ला भन्ने मलाई शङ्का लाग्यो भन्ने कुरो हुनुपर्छ भनेर भने त्यो फाइलमा त्यो कुरो थिएन। दोस्रो कुरो भनेको प्रमाणको नष्ट गर्ने सम्भावना छ भने त्यसलाई चाहिँ फेरि चुनावमा राखेर अनुसन्धान गर्न सकिन्छ। प्रमाणको नष्ट उहाँले के भन्नुभयो, यो काम बाँकी छ भन्नुभयो, जुन काम गर्नु बाँकी छ त्यो कुनै पनि काममा चाहिँ उसको संलग्नता छैन, मोबाइल उहाँसितै छ, सिसिटिभी उहाँसितै छ, भिसेरा रिपोर्ट उहाँहरूले पोस्टमार्टम गरेर कहाँ पठाउनु भएको छ, त्यो कुन डाक्टर गएको छ डाक्टर कहाँबाट आउने, दीपक बोराको बयान दीपक बोराले स्वयं पेरो दिए, भनेपछि कुनै पनि काममा चाहिँ यिनी अहिले चुनावमा भएको व्यक्तिहरू चाहिँ उपस्थित हुनु पनि जरुरी छैन, र कुनै पनि काममा चुनावमा भएको व्यक्तिहरू चुनाव नभएको कारणले यी कुनै पनि काम गर्न रोकिँदैन, कुनै पनि काम गर्न नरोकिने भावनाले प्रमाणको नष्ट गर्ने गुन्जायस पनि छैन, र प्रमाणको नष्ट गर्ने गुन्जायस छ भनेको त्यो फाइलमा सरकारी रूपले भन्न पनि सकेको छैन, कारण नखोले पनि एक शब्द मैले बसेँ भनेर चाहिँ एक शब्द मात्रै उसले खोलाए पनि, र न्यायाधीशले सरकारी रूपले सार्वजनिक व्यक्ति हो प्रहरी पनि सार्वजनिक निकाय हो भन्ने हिसाबले चाहिँ स्वीकार गर्न सक्थ्यो होला, उहाँले भन्न पनि सक्नु भएको छैन भन्ने दोस्रो कुरा हो। तेस्रो कुरो भनेको चाहिँ के भने कुनै पनि अपराधको मात्राले अपराधी समाजमा खुलमखुल्ला हेऱ्यो भने समाजका अरू सदस्यहरूले आफूलाई असुरक्षित महसुस गर्छन्, र समाजमा एउटा के भने धेरै मानिसले कानुन मान्ने हुन्छ थोरै नमान्ने हुन्छ, धेरै कानुन मान्ने मान्छेहरूलाई चाहिँ अपराध गरेको मान्छे समाजमा उपस्थित भएर हेर्दाखेरि कानुन न्यायप्रति वितृष्णा पैदा हुन्छ, र चाहिँ एउटा साइकोलोजिकल टेरर हुन्छ मनोवैज्ञानिक रूपमा, एउटा त्यो अवस्थाबाट बचाउनको लागि पनि मान्छेलाई थुनेर राखिन्छ। अब त्यसमा त्यो त्यो बुझामा हामीले के भन्यौँ भने यो मान्छेलाई छोड्दाखेरिमा समाजले चाहिँ टेरर मान्दो रहेछ कि थुन्दाखेरिमा भन्ने कुरो मिल्थ्यो कि महाकालीसँग अहिले भइरहेका घटनाक्रमहरू देखाइरहेको छ, यो मान्छे थुन्नु समाजलाई देखाएर तपाईँले थुन्नु खोज्नुभएको हो भनेदेखि समाजले के मागिरहेको छ भन्ने कुरो मैले बताउनु पर्ने अवस्था आएर बजारमा यहाँ 5-7 दिनदेखि जे भइरहेको छ त्यसले नै समाजले के एक्सपेक्ट गरेको छ भन्ने कुरो स्पष्ट देखिएको छ। त्यस कारणले कुनै पनि बुझाको आधारबाट उहाँलाई थुन्नुपर्ने कारण छैन, थुन्नुपर्ने अवस्था र अवस्था विद्यमान छैन, अनुसन्धान उहाँले गर्ने उहाँको नैसर्गिक अधिकार हो, र श्रीमानले के भन्नुभयो भने हरेक निकायहरूले चाहिँ अनुसन्धान गर्छ भन्ने कुरा फेयर जस्टिसको लागि फेयर ट्रायल गर्छ र फेयर इन्भेस्टिगेसन गर्छ भन्ने कुरा हामीले अनुमान गर्नुपर्छ। मैले के भने अनुमान गर्नुपर्छ भन्ने कुरो चाहिँ हो, तर अनुमान गर्छ भन्ने कुरो चाहिँ भएन, म
उहाँले गर्छ भन्ने कुरा गर्नुभएको, मैले के गर्छ भन्ने अनुमान सबै राज्यका निकायले राम्रो काम गर्छ भन्ने हो भनेदेखि त न्यायालय नै किन्छ है, गर्नुपर्छ गरेन भने न्यायालय आउँछ भन्ने हिसाबले जाने हो, गर्नुपर्छ तर यहाँ गरेन भन्ने हिसाबमा हामीले के भन्यो भने यो एउटा पछिल्लो श्रृङ्खलाले विवादको अवस्था देखिन्छ। एक घटना घटिसकेपछि सबभन्दा पहिले को गर्यो प्रहरीले युनिफर्म लाग के भने सबै प्रमाण हामीसित छ, उहाँसित सबै प्रमाण भइसकेपछि त्यो उहाँसित सबै भएको प्रमाण कुन परिबन्धबाट एउटा पत्रकारकोमा गयो, पत्रकारकोबाट नेपाल आजमा गयो, नेपाल आजबाट परिमा आयो, पत्रकारले के भन्नुभयो भने प्रेस काउन्सिलको कार्यवाहीको अध्यक्षले मलाई परिवारले ल्याएर दियो, परिवारले ल्याएर दियो, अनुसन्धानको बिन्दु कहाँबाट सुरु हुनु पर्थ्यो भनेदेखि त्यो मर्डर आत्महत्या गर्ने मान्छेले आफूले स्क्रिन गरेको जुन टेप छ त्यो उसले गर्न पठाए, उसले मर्नुभन्दा पहिले पठाएको छ भने, आत्महत्या गर्नुभन्दा पहिले पठाएको छ भने प्रमाण देखिनु पऱ्यो, आत्महत्या भइसकेपछि कसरी लगाएको छ भने त्यो लाने मान्छे पनि त्यो आत्महत्या गर्ने ठाउँमा थियो होला, नभए अकस्मात त जाँदैन, कसरी गयो त त्यो त्यो बिन्दुबाट पहिले कसरी पाइस् भनेर सुरु गर्नुपर्ने ठाउँमा त्यो चिज चाहिँ बजारमा आइसकेपछि चाहिँ रवि रवि लामिसिन लगाएको त्यसलाई गिरफ्तार गर्न सुरु गर्यो, त्यहाँ नै पुलिस प्रशासनबाट नै फल पुगेको सुरुवात भएको छ भन्ने रिजनेबल रिजन एनफ टु डाउट त्यो अवस्थाको विद्यमानताबाट देखिएको अवस्था भएको हुनाले अहिलेको अवस्थामा यो अनुसन्धानले चाहिँ फेयर ट्रायलको अवस्था छैन भनेर हामीले आधार कारण खोल्दै गरिकन हामीले के पनि भन्यौँ दुईवटा कुरो चाहिँ, एउटा चाहिँ नि यो भनेको आत्महत्या, आत्महत्यामा त्यो शालिग्रामज्यूले भनेको सबै कुराहरू भने दुईवटा धार, एउटा चाहिँ नि अहिले तिनजनाको बयान भइसकेको छ, तिनजनाको बयानबाट पनि त्यो कुराहरू सत्य तथ्य होइन भन्ने त्यो अलग अलग ठाउँमा राखेर बयानबाट पनि त्यो कुरो देखिया छ, एकछिनलाई श्रीमानले विचार गर्नु सबै कुरो साँचो रहेछ, सबै कुरो साँचो रहेछ भने पनि कुनै व्यक्तिले गैरकानुनी काम गरेको छ, मैले गैरकानुनी काम गरेँ त्यो फलानाले एक्सपोज गरिदिन्छ भन्ने मलाई डर लागेर मैले आत्महत्या गरेँ भन्छ भने त्यो एक्सपोज गरिदिनुपर्ने व्यक्ति तपाईँहरू सबै जुन अगाडि हुनु तपाईँहरूको कर्तव्य हो त्यो, तपाईँहरूले त्यो एक्सपोज गरिदिन्छु भने कारणले डराएर मैले आत्महत्या गरेँ भने तपाईँहरू सबै दोषी हुन्छ, त्यो त दोषी हुने कुरो भएन, यदि त्यो हुने हो भने 200 वर्ष त नवीन घिमिरे बाँचोस्, मैले चाहिँ आत्महत्या गरेँ नवीन घिमिरे कारणले भनेर भन्ने त्यहाँबाट अनुसन्धान सुरु गर्नु पऱ्यो। नेपालमा दैनिक 16 मान्छेले आत्महत्या गरिरहेको छ, 5,800+ मान्छेले वर्षमा आत्महत्या गर्छ, हरेक आत्महत्या पारस्परिक कारण छोरोले घरबाट निकाल्नु हामीले त्यहाँ भनेको कुरो मैले अहिले बनाएँ होइन, छोरोले घरबाट निकाल्नु, छोरोले घरबाट निकालेर खाल्न हुँदैन बाउले आत्महत्या, त्यो छोरोले घरबाट निकालिदिएको गल्ती छ भने मान बाउले हेर्नुपर्ने होला, मानवतामा दिनुपर्ने होला, तर त्यो छोरो हत्याको दोषी हुँदैन किन उसले आत्महत्या गर्नको लागि त बाउलाई इन्स्टिग्रेट गरेका छैन, आत्महत्याको लागि इन्स्टिग्रेट एभोइड गर्नको लागि आत्महत्या गर्ने मान्छे र इन्स्टिग्रेट एभोइड गर्ने मान्छेको बिचमा डाइरेक्ट रिलेसन हुनुपर्छ, प्रत्यक्ष रूपमा उसले तपाईँलाई अमुक कार्य गर्नु आत्महत्या गर्नको लागि चाहिँ गर भनेर चाहिँ मोटिभेट गरेका हुनुपर्छ, र अपराध जगतमा कुनै पनि काम गर्नको लागि दोषी मनसाय मेन्स रिया एक्ट्रेस रियस दोषी कार्य दोषी मनसाय राखेर दोषी कार्य गरे हुनुपर्छ, र रवि लामिछाने लगायतले व्यक्तिहरूलाई यो क्रिया गर्नको लागि प्रतिफल के भन्ने कुरा आउँछ, कुनै प्रतिफल बिना कसैले अपराध गर्छ भने कि त्यो पागल हो कि त्यो आत्महत्या आइदर एभव द माइन्ड अर बिलो द लाइन, एभरेज मान्छेले आफ्नो प्रतिफल उसले हेर्छ, यहाँ प्रतिफल पनि फाइलबाट केही देखाउन सक्नु भएको छैन र आत्महत्या त्यस कारणले गर्दाखेरिमा यो सबै कुरो मान्दा पनि कुनै रवि लामिछाने युवराजको कुनै पनि प्रकारले प्रत्यक्ष रूपमा उसले सम्पर्क नहुनु र उसले आफ्नो मनमा लागेको कारणबाट मैले अमुक गल्ती गरेँ त्यो अमुक गल्तीहरू यसका पुग्यो यसले एक्सपोज गरिदिन्छु भनेर यिनीहरूले कुरा गरेछन् त्यसले गर्दाखेरि मलाई चाहिँ अब यिनीहरूले मलाई उहाँले आफ्नो समाजमा अनुहार देखाउन लायक नहुने अवस्था पऱ्यो भन्ने हिसाबले आफूलाई लिपिकेट गरेको अवस्थामा अरू व्यक्तिहरू चाहिँ दोषी हुन सक्दैनन् भन्ने लगायतका इन्डियन सुप्रिम कोर्टहरूले त्यसको तपाईँको चाहिँ दाउरी नल्याएको कारणले चाहिँ पेट्रोल फर्केका मुद्दाहरू अरू चाहिँ सर्वबोर्डमा गएर अफिसमा चाहिँ हार्डसिप दिएको कारणले चाहिँ आत्महत्या गरेका मुद्दाहरू लगाएर मुद्दा मुद्दा पनि साइड गरिकन हामीले के भन्यो भने अमुक कसैले गल्ती गर्छ भने गरेको गल्तीमा दोषी हुन सक्ला यदि गरेको छ भने, तर त्यो 18,000 तलब दियो यो दियो 1 करोड खा भोलि रवि लामिछाने कहीँबाट 1 करोड खाँदैछ भने 1 करोड खाने कार्य गरिदिनु होला, त्यो कार्यले चाहिँ हटेर त हुँदैन,
त्यो कार्य पुस्क्यायो भने त्यस बाबत गर्न सकेन तरिकन के हो भने होला लाइसेन्स दर्ता पत्रकारको पर्मिसन होला के जे हुन्छ नेपाल कानुन तर आत्महत्याको लागि चाहिँ त्यहाँदेखि पुस्ट्याइ हुन सक्ने अवस्था आउँदैन साइडहरू पनि गऱ्यौँ र चाहिँ के भन्यो भनेदेखि न्याय भन्ने कुरो चाहिँ श्रीमानलाई चाहिँ जिम्मेवारी दिएको छ कानुनले न्याय गर्ने र हाम्रो कानुनी संरचनाले तिन चार ठाउँमा कारण देखेमा न्याय पक्षले भनिसकेपछि नेपाल सरकारले आधारलाई कारण सुनामा राख्नुपर्ने प्रस्तुत गरेमा त्यसमा चित्त बुझेमा भन्ने जुन किसिमको शब्दहरूको प्रयोग भएको छ शब्दको भाषा हेर्नु भने राम्रो राम्रो राख्नु परेमा यो सब पढन चलाएको समयदेखि राख्नु परेमा एउटा माग हुँदाखेरि सन्तोष सन्तोष भएमा समयमा बस्छु नि हिरासतमा राखे अनुसन्धान गर्न राखिराख्न आवश्यक भएको देखिएमा हिरासतमा राखी अनुसन्धान गर्न आवश्यक देखिनु पऱ्यो आवश्यक त उहाँले आफै दाबी गर्नुभएको छ यो कारणले आवश्यक भनेर श्रीमानले देख्ने ठाउँै भएन उसले देख मागेन त्यो ठिक बेठिक भयो देख्ने हो उसले मागेको छैन कागजमा उसले त यो काम गर्नु बाँकी भयो भने चुनावमा राख्ने समय पाउनेछ त्यो काम कुनै पनि गर्नलाई यो व्यक्तिलाई चुनावमा राख्नुपर्छ भन्ने आवश्यकता उसले आफैले चाहिँ दाबी गर्न सकेको छैन त्यस कारण न्याय भन्ने चिज कस्तो गरेर मात्रै गरेको जस्तो देखिनु नै पर्छ अनुभूति गर्ने मानिसले अनुभूति गर्न सक्ने अवस्था नै हुनुपर्छ यो राज्यलाई न्याय राज्यको रूपमा हामी विस्तार गरिरहेका छौँ यी समस्याको रूपमा सबै कुराहरू राख्यौँ राखिसकेपछि श्रीमानले चाहिँ सबै सुनिसकेपछि चाहिँ अब आदेश गर्ने क्रममा चाहिँ केही यो कुरो गर्न बाँकी भनेर चाहिँ म्याथ थप्दै दस दिनको लागि म्याथ थप्दा आएको उनीहरूले पाँच दिनको लागि आजदेखि लागु हुँदाखेरि पाँच दिनको लागि म्याथ थप गरिएको छ भन्नुभयो मैले बसेको क्रममा पनि न्यायालयको विकल्पको पनि कुरा गरेको थिएँ हामीसित न्यायालयको पनि विकल्प छ तर न्यायालयको विकल्प न्यायालय नै हो भने न्यायालयको विकल्प पनि न्यायालय नै हो त्यस कारण तपाईँसित चाहिँ विकल्पै छैन जसले चिने पाए भन्ने कुराहरू त्यहाँ उठाएको थिएँ हामीले उहाँको तर्फबाट हुने सिलसिलामा एक त अब कानुन व्यवसाय भइसकेले पछिको तर्फबाट कुराहरू राखेको रहेछ हामीले तथ्यपरक रूपमा एबिसिडी गरेरै इक्जाम्पलहरू दिएर डाइङ डिक्लेरेसन कुरो पनि आयो मरेको व्यक्तिको सम्बन्धमा डाइङ डिक्लेरेसन मरेको व्यक्तिले आफ्नो मृत्युको सम्बन्धमा गरेको कुरो के हुन्छ भन्दाखेरि मरेको व्यक्तिले आफ्नो मृत्युको सम्बन्धमा गरेको कुरो चाहिँ एक प्रमाणमा लिन हुन्छ भनेर प्रमाणले भनेको छ तर त्यो फाइनल एन्ड कन्क्लुसिभ प्रमाण होइन सर्कमस्टान्सियल एभिडेन्सले सपोर्ट पनि गर्नुपर्छ सर्कमस्टान्सियल एभिडेन्स सपोर्ट गरेको फाइनल एन्ड कन्क्लुसिभ हुने हो भने मेजिस्ट्रेटले सर्टिफाई गर्छ अर्को थर्ड पार्टी हुनै पर्छ यदि यो प्रक्रियाबाट एकजनाले आत्महत्या गरेर यहाँ कसैलाई खोलियो भने त्यो मान्छे चुनावमा राख्ने खर्च पऱ्यो भने यो फलानु मऱ्यो भनेर भन्ने भन्दा पनि मैले शब्द प्रयोग नगरौँ फलानु मऱ्यो भन्दा पनि काल पस्यो भन्ने संस्कारको सुरुवात हुन्छ देशमा 16 मान्छे आत्महत्या गरिरहेका छन् मान्छेले आफू त सिधै सिधै यसलाई सिद्धाउँछु भनेर कसैलाई बोलेर छोडिदिने हो भनेदेखि त्यसले कुन भयावह अवस्था आउँछ भन्ने यी सबै कुराहरू हामी तथ्याङ्कहरू राखेर विगत केही दिन अगाडि कान्तिपुरमा आत्महत्याको सम्बन्धमा राम्रो आर्टिकल पनि आएको थियो त्यो आर्टिकलै मैले लिएर त्यो पनि राखेर पारिवारिक कारणले सामाजिक कारणले संस्कृति कुन कुन कारणले कति कति पर्सेन्ट मान्छेले चाहिँ आत्महत्या गर्छन् त्यो हरेक पछाडि त एउटा कारण त छ एउटा व्यक्ति त छ त्यो व्यक्ति बसी हुन्छ त भन्दाखेरिमा त्यो व्यक्तिले जबसम्म आत्महत्या गर्ने मान्छेलाई डाइरेक्टली सम्पर्क गरेर आत्महत्या गर्ने इन्सेप्ट एभेट गर्दैन त्यसलाई प्रोत्साहन एभेट गर्दैन इन्सेप्ट गर्दैन त्यो कुरा सन्तोष हुँदैन भन्ने कुराहरू उठाएँ हामीले आफ्नो दलहरू सबै राख्यौँ त्यो अहिले त्यसपछि त्यो आदेश उहाँले 5 दिन गरेर त्यहाँ अब के हुन्छ भन्दाखेरिमा अब 5 दिनसम्म अनुसन्धानको लागि सम्बन्धित व्यक्तिहरू सबै चुनावै बस्छन् चुनाव बसेपछि 5 दिनसम्ममा कति अनुसन्धान गर्छ राज्यले गर्छ राज्यसँग एउटा विकल्प के छ अहिलेको सिस्टममा व्यक्तिगत स्वतन्त्रतालाई बडो गम्भीर राख्यो भने अदालत त्यो पनि हामीले भनेको थियौँ अदालतले थुन 20 दिन अदालतले थुन 10 दिन भनेर स्वीकृति दियो भने पनि 20 दिन काम सकियो भनेदेखि प्रहरीले सरकारी रूपसँग सल्लाह गरेर छोड्न सक्ने पनि हाम्रो कानुनी व्यवस्था छ नेपाल सरकारले 5 दिनभित्रमा पनि उहाँहरूलाई चाहिँ तपाईँहरूको अनुसन्धान गर्दाखेरि अब त फर्दर बस्नुपर्ने अवस्था आएर खोजा बेलामा आउनु तारिखमा राखेर छोड्न पनि सक्छ छोडेन भनेदेखि चाहिँ 5 दिनपछि फेरि उहाँले चाहिँ कि मुद्दा लानुपर्छ कि मुद्दा नचल्ने भएर चाहिँ फाइल अनुरोध गर्नुपर्छ के होइन भनेदेखि चाहिँ थप अनुसन्धान गर्नु पऱ्यो भनेदेखि थप अनुसन्धान गर्दा फेरि न्याय चाहियो भयङ्कर गम्भीर अवस्था आयो त्यो यो अनुसन्धान गर्नु पऱ्यो भने पेस गर्नुपर्छ अथवा तपाईँ के भनेदेखि उहाँलाई चाहिँ तारिखमा छोडेर हामी अनुसन्धान गरिरहन्छौँ उहाँ चाहिँ नि चुनाव बस्नु पर्दैन अनुसन्धानलाई गर्नुपर्छ के गर्नुहुन्छ भन्ने कुरो चाहिँ उहाँहरूको अवस्था छ अब हामी के गर्छौँ भन्ने कुराको सिलसिलामा चाहिँ यहाँ हामीले सिरियसली
केही इभिडेन्सहरू ट्याम्परिङ भएको चाहिँ महसुस गरेका छन्। ट्याम्परिङ भएको महसुस गरेको इभिडेन्सहरूको सम्बन्धमा के गर्ने भन्ने कुराको सम्बन्धमा हामी काम गरिसकेको गम्भीर छलफल भइरहेको छ। हामीले छलफल गरेपछि के गर्ने भन्ने कुराको हामी एउटा निचोडमा पुगेपछि त्यो निचोडलाई हामी चाहिँ हाम्रो पक्षलाई कम्युनिकेट गर्छौँ। पछिको कम्युनिकेट गरिसकेपछि सम्भवतः भोलि सम्बन्धमै हामी त्यस बारेमा के गर्ने नगर्ने निर्णय गरेर केही गऱ्यौँ भने तपाईँहरूलाई जानकारी भइहाल्छ, आइदिनुभयो सुनिदिनुभयो अरातमै तपाईँहरूले सबै कुरो सुनेर अगाडि बढायो यो समस्या गर्नु थिएन। नयाँ सुरुवात अदालत खुल्ला अदालतमा भएको कुरो पत्रकारले थाहा नपाउने अवस्थाको सुरुवात भएकोमा त्यसमा दुःख लागेको छ। तपाईँहरू आइदिनुभयो।